शिक्षक सेवा आयोग निमामी नेपाली द्वितीय पत्रको तयारीका लागि महत्त्वपूर्ण विषयगत सामग्री लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। ढिला नगरी प्रवेश गर्छु विषयवस्तुतर्फ। नम्बर एक, व्यावहारिक रचनाको परिचय दिई आधारभूत विद्यालयमा अनुच्छेद रचना शिक्षण कार्यक्रम स्पष्ट पार्नुहोस्। दैनिक प्रयोगका लागि लेखिने चिठी, घरैसी, कार्यालय, व्यापारिक वा निवेदनका अतिरिक्त कपाली, तमसुक, भरपाई, बैङ्क भौचर, मिलापत्र, लेनदेन पत्र, मन्जुरीनामा, वारिसनामा जस्ता लेखनलाई व्यावहारिक लेखन भनिन्छ। दैनिक प्रयोगका लागि लेखिने चिठी, घरैसी, कार्यालय, व्यापारिक वा निवेदनका अतिरिक्त कपाली, तमसुक, भरपाई, बैङ्क भौचर, मिलापत्र, लेनदेन पत्र, मन्जुरीनामा, वारिसनामा जस्ता लेखनलाई चाहिँ व्यावहारिक लेखन भनिन्छ। व्यावहारिक सन्दर्भमा आइपर्ने विविध कुराको लिखित अभिव्यक्तिमा विद्यार्थीलाई सक्षम बनाउन व्यावहारिक रचना आवश्यक। व्यावहारिक सन्दर्भमा आइपर्ने विविध कुराको लिखित अभिव्यक्तिमा विद्यार्थीलाई सक्षम बनाउन व्यावहारिक रचना आवश्यक पर्दछ। व्यावहारिक लेखनको परिचय, व्यावहारिक जीवनमा बढी प्रयोग गरिने लिखित वा कागजात सम्बन्धी लेखन। व्यावहारिक जीवनमा बढी प्रयोग गरिने लिखित वा कागजात सम्बन्धी लेखन, मानवीय आवश्यकताको अनिवार्य लेखन, मानवीय आवश्यकताको अनिवार्य लेखन, सरलता वा विनम्रताको आत्मसात गरी तयार गरिएको लिखित, सरलता वा विनम्रताको आत्मसात गरी तयार गरिएको लिखित, सूचना वा विवरणको यथेष्ट प्रस्तुति, सूचना वा विवरणको यथेष्ट प्रस्तुति, सरल सम्प्रेष्यता नै लेखनको मुख्य आधार, सरल सम्प्रेष्यता नै लेखनको मुख्य आधार रहेको हुन्छ व्यावहारिक लेखनमा। व्यावहारिक लेखन शिक्षणका कार्यकलाप, व्यावहारिक लेखन शिक्षणका कार्यकलापहरू के रहेका छन् भन्दा, एक, पाठ्यवस्तुको जानकारी दिई उत्प्रेरणा जगाउने, विद्यार्थीहरूलाई चाहिँ पाठ्यवस्तुको जानकारी दिई उत्प्रेरणा जगाउनु पर्दछ। दुई, नमुना अनुच्छेद प्रस्तुत गर्ने, विद्यार्थीहरूमाझ नमुना अनुच्छेद प्रस्तुत गर्नुपर्दछ। तिन, अनुच्छेद लेखन अभ्यास गराउने, विद्यार्थीहरूलाई अनुच्छेद लेखनको अभ्यास गराउने। चार, कक्षा व्यवस्थापन र सहजीकरण गर्ने, कक्षा व्यवस्थापन र शिक्षकलाई आवश्यक सहजीकरण गर्ने गर्नुपर्दछ। पाँच, पृष्ठपोषण प्रदान र थप अभ्यास गराउने, विद्यार्थीहरूलाई पृष्ठपोषण प्रदान गरेर थप अभ्यास पनि गराउनु पर्दछ। नम्बर दुईमा रहेको छ, पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षणको परिचय दिनुहोस्। नेपाली भाषा शिक्षणका रूपमा अध्ययन गर्न कक्षा कोठामा प्रवेश गर्दा उक्त कक्षामा द्विभाषिक तथा बहुभाषिक सिकारुहरूको अधिकांश उपस्थिति रहेको अवस्थामा नेपाली भाषा शिक्षणका क्रममा के कस्ता समस्याहरू आउन सक्छन् र तिनको निराकरणका उपायहरू के हुन सक्छन् उल्लेख गर्नुहोस्। भाषालाई विचार विनिमय, व्यावहारिक योग्यता प्राप्ति, सामाजिक सम्प्रेषण, ज्ञान आर्जन र चिन्तन शक्तिको विकासको उत्कृष्ट माध्यमका रूपमा भाषालाई लिइन्छ। भाषालाई विचार विनिमय, व्यावहारिक योग्यता प्राप्ति, सामाजिक सम्प्रेषण, ज्ञान आर्जन र चिन्तन शक्तिको विकासको उत्कृष्ट माध्यमका रूपमा भाषालाई लिइन्छ। नेपाली भाषा बहुसङ्ख्यक जनताले प्रयोग गर्ने भाषा हो। नेपाली भाषा चाहिँ बहुसङ्ख्यक जनताले प्रयोग गर्ने भाषा हो। नेपाल बहुभाषिक देश भएकाले यहाँ नेपाली भाषालाई पहिलो र दोस्रो भाषाको रूपमा शिक्षण गर्न आवश्यक छ। नेपाल बहुभाषिक देश भएकाले यहाँ नेपाली भाषालाई पहिलो र दोस्रो भाषाको रूपमा शिक्षण गर्न आवश्यक छ। पहिलो भाषाको रूपमा नेपाली भाषा शिक्षण सहज र स्वाभाविक प्रक्रियाको रूपमा शारीरिक विकाससँगै शिक्षण गरिने, सहज र स्वाभाविक प्रक्रियाको रूपमा शारीरिक विकाससँगै शिक्षण गरिने पहिलो भाषाको रूपमा नेपाली भाषा शिक्षण रहेको छ। प्रशस्त अभ्यास र अनुकरणलाई आधार मानि शिक्षण गरिने, पहिलो भाषाको रूपमा नेपाली भाषा शिक्षण गर्दा प्रशस्त अभ्यास र अनुकरणलाई आधार मानि शिक्षण गरिने हुन्छ। दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण, नेपाली पहिलो भाषा नभएका वा एउटा भाषामा बानी परेपछि आवश्यकताका आधारमा गरिने शिक्षण। दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण चाहिँ नेपाली पहिलो भाषा नभएका वा एउटा भाषामा बानी परेपछि आवश्यकताका आधारमा गरिने शिक्षण रहेको छ। अन्य मातृभाषा पहिलो भाषा भएका सिकारुका सिकाइगत समस्यालाई पहिचान गरी उचित भाषिक वातावरण मार्फत गरिने शिक्षण। दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण चाहिँ अन्य मातृभाषा पहिलो भाषा भएका सिकारुका सिकाइगत समस्यालाई चाहिँ पहिचान गरी उचित भाषिक वातावरण मार्फत गरिने शिक्षण रहेको छ। द्विभाषिक र बहुभाषिक कक्षामा हुन सक्ने समस्या, द्विभाषिक र बहुभाषिक कक्षामा हुन सक्ने समस्याहरू के रहेका छन् भन्दा, एकमा व्याकरणात्मक पक्षमा समस्या, विद्यार्थीहरूको चाहिँ व्याकरणात्मक पक्षमा समस्या हुनसक्छ।
दुई भाषिक सीप विकासमा समस्या, विदेशीहरूको भाषिक सीप विकासमा समस्या हुनसक्छ। तिन, सिकाइ प्रक्रियामा समस्या, सिकाइ प्रक्रियामा पनि समस्या हुनसक्छ। द्विभाषिक र बहुभाषिक कक्षामा आउन सक्ने समस्या निराकरणका उपायहरू, द्विभाषिक र बहुभाषिक कक्षामा आउन सक्ने समस्या निराकरणका उपायहरू के रहेका छन् भन्दा, त्रुटि पहिचान र अभ्यास, विद्यार्थीहरूको त्रुटि पहिचान र अभ्यास गराउनु पर्दछ। उपयुक्त शिक्षण विधि र प्रविधिको प्रयोग, शिक्षण गर्दा चाहिँ उपयुक्त शिक्षण विधि र प्रविधिको प्रयोग गर्नुपर्दछ। कक्षा कार्य र समूह कार्यमा समान सहभागिता सिर्जना, विद्यार्थीहरूलाई चाहिँ कक्षा कार्य र समूह कार्यमा समान सहभागिता सिर्जना गर्नुपर्दछ। प्रशस्त लेखन अभ्यास, विद्यार्थीहरूलाई चाहिँ प्रशस्त लेखनको अभ्यास गरेर पनि द्विभाषिक र बहुभाषिक कक्षामा आउन सक्ने समस्याको निराकरण गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।